संगीत साधना एवं तपस्या पवित्र र निश्चल आत्माको आधारमा हुन्छ भने आज पनि रागको प्रभाव उत्पन्न गर्न सकिन्छ। राग आफैमा एक सुन्दर सुसंगठित स्वरहरूको समूह हो, जसलाई सुन्दा आनन्द अनि कर्णप्रिय लाग्छ अनि चित्तलाई प्रसन्न राख्छ। प्रत्येक स्वरको स्वभाव एवं प्रभावमा भिन्नता पाइन्छ, सोही अनुसार विभिन्न रसको उत्पत्ति हुन्छ। स्वरबाट थाट अनि थाटबाट रागको उत्पत्ति हुन्छ। गाईले अधिक दुध दिएको, खेतीपाती सप्रिएको अनि फुलहरू समय भन्दा नै पहिले फुलेको, यी सबै रागको सफल प्रयोगको प्रभाव हो। रागद्वारा विभिन्न रोगहरूको सफल उपचार गर्न सकिन्छ, जस्तै मिर्गी, हिस्टेरिया, अशान्त मन, पागलपन, बेहोसी, हृदय रोग, अनिन्द्रा, रक्तभार, ज्वरो, टाउको दुखेको, मुटुको रोग, दिलको धड्कन आदि जस्ता रोगहरूको सफल उपचार रागद्वारा गर्न सकिन्छ। कुन रागले कुन रोगको उपचार गर्छ त भन्ने प्रसङ्ग राख्नु अगाडि रागले पारेको प्रभावका केही प्रसङ्गहरू राख्न चाहन्छु। ग्वालियर घरानाका सुप्रसिद्ध सङ्गीत मार्तण्ड्य पण्डित ओमकार नाथ ठाकुरले रागको सफल प्रयोगहरू गर्नुभएको छ। इटालीका राजा मुसोलिनीलाई अनिन्द्राले बेसरी सताइरहेको बेला भारतका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको विशेष अनुरोधमा पण्डित ओमकार नाथ ठाकुर इटली गई प्रभावशाली राग गायनद्वारा राजा मुसोलिनीको अनिन्द्रा भगाई मस्त मस्त निन्द्रा लाग्ने बनाउनु भएको थियो। त्यसै गरी कटखरामा पागल एवं लगातार गज्रिरहने बाघ पनि पण्डित ओमकार नाथ ठाकुरज्यूको राग गायनको प्रभावले शान्त भएको थियो अनि त्यो बाघ शान्त र प्रसन्न भावले पण्डितजीको खुट्टा चाट्दै राग सुनेको थियो। त्यसै गरी अर्को प्रसङ्ग, मूर्धन्य दरबारिया गायक तानसेनले दीपक राग गाउँदा आगको ज्वालामुखी निस्केको थियो अनि उनकी छोरी सरस्वतीले मेघ राग गाएर आगो शान्त पारेको प्रसङ्ग हामीले सुन्दै अनि पढ्दै आइरहेका छौँ। अब लागौ कुन रोगका लागि कुन राग गाउने वा सुन्ने भन्नेतर्फ। पागलपनको लागि राग बाकेश्री वा राग बहार, त्यस्तै मिर्गी रोगको लागि बिहाग राग वा धानी राग, मलेरियाको लागि हिन्डोल वा मारुवा राग, हिस्टेरियाको लागि खमास, दरबरी कानाडा, पुरिया राग, क्षयरोगको लागि तिलङ, रामकली र मुल्तानी राग, मधुमेह, उच्च रक्तचाप र हृदय सम्बन्धीका लागि राग चन्द्रकोष, त्यसै गरी अनिन्द्रा र निन्द्रा सम्बन्धी सबै विकारबाट छुटकारा पाउनका लागि राग काफी, टाउको दुखेको, गठिया मांसपेशी सम्बन्धी राग भैरवी र राग सोहनी अत्यन्तै प्रभावशाली हुन्छन्। अक्टिजम तथा मस्तिष्कका सबै विकारहरू हटाउनका लागि राग शिवरञ्जनी, खुनको कमी हटाउनका लागि राग पिलु, कमजोरीबाट छुटकारा पाउनका लागि राग जय जवन्ती, डिप्रेसनका लागि राग मधुवती, उच्च रक्तचापका लागि राग भूपाली, त्यसै गरी एसिडिटीका लागि राग खमाज। यो सामग्रीलाई हामीले उठान गरेका थियौँ वरिष्ठ सङ्गीताचार्य पण्डित श्यामदास मिश्र गुरुजीको हिन्दी किताबबाट। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर अन्य साथीहरू माझमा नि पुर्याइदिनु हुन हामी अनुरोध गर्छौँ। यहाँहरूले थाहा पाइसक्नुभयो कुन रोगका लागि कुन राग गाउने वा सुन्ने भनेर। अब हामी पनि त राग सुन्ने वा गाउने होइन। यसै प्रसङ्गलाई बिट मार्दै आजको बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्ते, फेरि भेटौँला। शुभ पल, शुभ दिन।